यो रिपोर्टमा। एनिवे म जाँदाखेरि मलाई के लाग्यो भने त्यो बालबालिकाको एउटा कोटेसनबाट जान मन लाग्यो। आँखाभरि सपना, मनभरि पीडा अनि बाहिरको संसार, कर्तव्य, अधिकार अनि हामी सबैको बाल संरक्षणको सवाल। यो तर्फ जाँदाखेरि मलाई के लाग्यो भने म 3वटामा जाँदा मलाई लाग्छ 3 मिनट जतिमा म 3वटाकोलाई भन्न सक्छु जस्तो लाग्यो। पहिला हामी भक्तपुरमा जाँदाखेरि त्यहाँ जेनजीका बालबालिकाहरू अझ बढी पायौँ। बोयसतर्फ राम्रो अवस्था थिएन, तर बहिनीहरूको बसाइ राम्रै लाग्यो। एउटा बहिनीको सानो बच्चा बाहिर, अनि कस्तो कस्तो केसमा के बच्चाहरू यति सानो हुनुहुन्छ है, बलात्कारको केसमा अनि मान्छे मारेको केसमा यस्तोमा बढी फसाइएको जस्तो मलाई लाग्यो। एज हेर्दा 14 वर्ष छ, मान्छे मारेको केस छ। अनि यो कानुनमा हाम्रो पोलेको भन्छ नि त्यो नाम लिएर यसले चाहिँ धेरै बालबालिकालाई त्यहाँ समस्या पारेर रहेछ क्या। अनि बहिनीहरूको क्लास कस्तो भयो भने बहिनीहरू पढ्न जाँदा भाइहरू नजाने रहेछ, भाइहरू क्लासमा जाँदा बहिनीहरू नजाने रहेछ। किनभने त्यहाँ त डिबेट हुने भयो, भाइ र बहिनीहरू एउटै फिल्डमा राखेको छ नि त। र एउटा भाइले मलाई एउटा निवेदन दिनुभएको थियो। त्यो दिन मैले एक दिन सदनमा त्यो बच्चाको आवाज पनि उठाएको थिएँ। उहाँलाई बाहिर निस्किनु छ, फाइनल भइसकेको छ, तर निस्किन सक्नु भएको छैन भने कानुन हामीले बनाएका छौँ, तर कानुन किन त्यति धेरै सेन्सिटिभ भएर हामी त्यो बालबालिकाको राइट्सतर्फ हामी गएको छैनौँ भन्ने कुरालाई चाहिँ हेर्न जरुरी लाग्यो। र त्यहाँ सिप विकासमा बहिनीहरू तालिम लिइरहनु भएको थियो, त्यो एकदम राम्रो लाग्यो है सिप विकासतर्फ। र कोटेसन के मलाई त्यहाँ एकदम मन छोएको के हो भने त्यो बच्चाको फोटो राख्नु भएको छ भित्तामा, अनि कोटेसन राख्नु भएको छ, मैले गल्ती गरेँ अब आगामी गल्ती गर्दिनँ भन्ने कुराहरू त्यो भित्तामा लेख्नु भएको छ होइन। त्यो सबै देख्दाखेरि मलाई के फिल भयो भने गल्ती भइहाल्यो नि त जाने अनजानेमा। अब बालबालिकाहरूलाई यदि यो कैदी जीवनकै रूपमा त्यहाँ राखिरहने हो भने हामीले देश कसरी बनाउन सक्छौँ? भोलि त्यो बालबालिकाहरूको भविष्य के हो? अनि त्यो समाजले हेर्ने दृष्टिकोण के हो? परिवारको दायित्व कर्तव्य के हो? म अलिकति यो विषयमा सिरियस छु। तर एनिवे त्यसको रिपोर्ट चाहिँ आएको छ। त्यसपछि हामी भैरवा गयौँ। भैरवा गएपछि यस्तो बिजोक कि हाम्रो टिमले त खाना पनि खान सकेन। हेर्नु है, त्यो जहाँ बसेका छौँ खाना खाँदा त्यो बच्चाहरूको अनुहार के झलझल्ती आँखामा आउने है, फोहोरो त्यत्तिकै। त्यो एउटा कोठामा त्यति धेरै बच्चाहरू हुनुहुन्छ पुरा। त्यो कैदी मैले एक दिन एउटा इन्टरनेसनल देख्दै थिएँ क्या रिपोर्ट, ठ्याक्कै मलाई त्यो विदेश जस्तो लाग्यो। आई थिङ्क साँच्चीकै कैदीको जस्तो बनाएर राखेको छ। जुन कि सरकारको बिल्डिङ छ त्यहाँ चाहिँ रूपन्देहीबाट दाङ राजधानी गइसकेपछि हिजोको दिनमा प्रयोग गरेका बिल्डिङहरू थुप्रै छन्। त्यहाँ समन्वय समितिको पनि बिल्डिङहरू छ, मन्त्रालयका बिल्डिङहरू छ, तर त्यहाँ कस्तो राजनीति गरिरहेछ भने बिल्डिङ चाहिँ मेरो हो मेरो भनेर गएर समन्वय समितिमा कुर्सी राखेर बसेको छ। ए बाबा, तपाईँलाई राज्यले दिएर बनाएको पैसामा त्यो बिल्डिङ ठुलो होला उहाँको लागि, तर हाम्रो लागि त त्यो बाल संरक्षणको सवाल ठुलो कुरा हो नि त। त्यो बाल अधिकारलाई चाहिँ कसरी मेन्टेन गर्ने ठुलो कुरा हो नि त। लुम्बिनी प्रदेशमा त्यो मैले देखिनँ र मैले एउटा मिडियामा त्यही बोले। लुम्बिनी प्रदेशको मुख्यमन्त्री लगायत त्यहाँको स्थानीय तह मन्त्रीहरू सबै, नागरिक समाज, जर्नलिस्ट, प्रहरी, प्रशासन सबैले सबभन्दा पहिला त्यहाँको बिल्डिङ म्यानेजमेन्ट गर्नुहोस् है। त्यो बच्चाहरू 24 घण्टा भित्र बस्नुहुन्छ के, खानको लागि मात्रै बाहिर जानुहुन्छ है। यस्तो अवस्था, न खेल्ने छ न पढ्ने छ, न त्यहाँ चाहिँ साइको सोसल काउन्सलर हुनुहुन्छ, न एडुकेट साथी हुनुहुन्छ, न त्यहाँ कुनै डक्टर टिम छ। अनि इमर्जेन्सी पर्यो भने त्यो अस्पताल लग्ने छ, प्रहरी साथीहरूले म्यानेज त गर्नुभएको छ। तर त्यहाँ एउटा राम्रो पक्ष पनि पाएँ है मैले, त्यो ठुलो बच्चाहरूले सानो बच्चाहरूलाई गाइड गर्नु हुँदो रहेछ, माया गर्नु हुँदो रहेछ, कुकम्यान पनि दिएको छैन होइन धेरै। अनि त्यो बच्चाहरू मिलेर खाना पकाउनु हुँदो रहेछ। त्यति धेरै अवस्था त्यहाँको त्यो इचिङ प्रब्लम एकदमै धेरै है। अनि त्यस्तो सबै हेर्दाखेरि कस्तो मलाई मेरो देशको राज्य अथवा सरकार नै कति कमजोर भएछ। त्यो बच्चाहरूलाई साँच्चीकै कैदी बन्दी जस्तो बनाएर राखेको छ जस्तो फिल भयो। हामी छलफल पनि गऱ्यौँ, एसपी साहब आफै निरहे
भएर बोलिरहनु भएको थियो। त्यहाँको उपमेयर साहब उमाजी आफै आएर त्यहाँको सबै सवालमा बहस गरिरहनु भएको थियो। यहाँसम्म कि खाना पुगिरहेको छैन। अब तपाईँ भन्नुहोस् त, खाली पेटले त्यो बच्चाले कसरी पढ्ने होला, त्यो बच्चाको राइट्स के होला, त्यो बच्चाको भोलिको भविष्य के होला है। त्यो भैरवामा त्यति देखेँ। अब सुधारका कुरा त धेरै छ र त्यो सँगसँगै हामी पोखरा गयौँ। पोखरा जाँदा त साँच्चीकै स्वर्ग जस्तो रहेछ। त्यहाँ पोखराको चाहिँ सेफ हाउस जुन छ हाम्रो टपमा राखेको छ है, त्यहाँबाट हिल साइडहरू पनि देखिन्छ। अनि त्यहाँ चाहिँ शीतल पानीको अभाव छ, बिल्डिङको अलिक कम छ, तर पनि सर सफाइ सबै कुरा। त्यहाँ मैले एउटा कुरा राम्रो पाएँ, एडभोकेट टिम, ल मेकर त्यहीँ सिङ्गो छ, काउन्सलर साथी हुनुहुन्छ। अनि स्कुल यस्तो राम्रो स्कुल बनाएको छ, त्यहाँ सबै जतिजना हुनुहुन्छ पढ्ने क्लासमा टक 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 क्लासमा राखिरहनु भएको छ। अनि बिस्तराहरू पनि हेरेँ, एकदम सफा पाएँ। म यसो किचनमा टोयलेट बाथरुम सबैतर्फ गएर भिडियोहरू पनि बनाएँ। राम्रो जोस् त्यो दुईटा हेर्दा पोखराको राम्रो छ। राम्रो चिजलाई राम्रो चाहिँ भन्नुपर्छ होइन। र त्यहाँ छलफल हुँदाखेरि जे समस्या छ स्थानीय तहले फाइनल गर्नुपर्छ भनेर मैले उपमेयर साहबलाई पोखराको जानकारी गराएँ। हामी आएका छौँ, उहाँहरू चाहिँ व्यस्त हुनुहुन्थ्यो, आउन पाउनु भएन, तर यस्तो यस्तो समस्या छ, अब यसलाई अगाडि कसरी लैजान सकिन्छ। किनभने हामीसँग 3वटा सरकार छ, सङ्घ, प्रदेश र स्थानीय। अब यो सङ्घले हेर्ने हो भनेर प्रदेश र स्थानीयले नहेर्दा बित्तिकै त त्यहाँ त बिजोग त भयो त। भने स्थानीयमा बच्चा छ भने त स्थानीय सरकारको पनि पहिलो दायित्व हुन्छ कि हुँदैन। अनि बजेट छुट्याउने, खानपानदेखि लिएर त्यहाँको एजुकेसनदेखि लिएर खेलका सामग्रीदेखि लिएर त्यो स्थानीय तहलाई पनि हामीले अब हामी यो टिमले एउटा एक्सर्साइज गर्नुपर्छ। तीनवटा तहको मेन्टेन कहाँनिर हो त, कसले कसरी पिकअप गर्न सक्छ भन्ने कुरा अलिकति हामीले फोकस गर्यो भने यसलाई राम्रो हुन्छ। र मैले सबभन्दा राम्रो पोखरामा गएपछि अलि म पनि ह्याप्पी जस्तो भएँ, किनभने त्यो साँच्चीकै होस्टेलमा बसेको जस्तो छ भने त त्यहाँ। अनि ह्याप्पी पनि भयो। अनि मैले हरेक क्लासमा लगभग उहाँ 2जना भूमिका मान्यजी र उहाँ निस्किसक्नु भएको थियो, हाम्रो टिम थियो। म आफै ट्रेनर भए हुनाले पनि लगभग 10 मिनट 15 मिनटको प्रत्येक क्लासमा मैले ट्रेनिङ लिएँ। ट्रेनिङ लिँदाखेरि मैले लाइफ ठुलो या चोइस ठुलो भनेर यो कोटेसनबाट सुरु गरेँ। तर त्यो बच्चाहरूले सबैले अब लाइफ ठुलो भन्ने भयो कि होइन। त्यसले गर्दा अब बच्चाहरूलाई हामीले सेफ साइडमा ल्याएर उनीहरूलाई देशको प्रतिनिधि हो है, यहाँबाट निस्किँदा एउटा हातमा सिपतर्फको डिग्री हुन्छ, अर्को हातमा एजुकेसनको डिग्री हुन्छ। यो दुईटा डिग्रीलाई मेन्टेन गरेर बाहिर गयो भने समाज विकासलाई फोकस गर्न सक्छ भन्ने कुरा हामीले गऱ्यौँ। तर मलाई एउटा मजा लागेको, मैले त्यहाँ टिमलाई पनि भने एडभोकेट बेमान हो या न्यायाधीश बेमान हो भने मैले रियलमा मैले भनेकै यही हो, मैले भनेकै शब्द यही हो। त्यसपछि त्यहाँको एडभोकेटले भन्नुभयो सायद हामी सबै बेमान हो भन्नुभयो। कारण के भने फसाइँदैछ, पोलेको छ भनेर भन्दा पनि एडभोकेट टिमले त्यो ल मेकरले किन छुट्याएर त्यो बच्चाको अगाडि जान सक्नु भएन के? त्यो बच्चाको भविष्य त त्यो ल मेकरको हातमा थियो होला नि त, प्रहरीहरूको हातमा थियो होला नि त, त्यो न्यायाधीशको हातमा थियो नि त। अनि न्यायाधीशले जस्तो आयो मैले सिग्नेचर गरेँ। ए बाबा न्यायाधीश साहब, तपाईँको सिग्नेचरले एउटा बच्चा जेलमा 20 वर्ष 30 वर्ष 15 वर्ष 18 वर्ष बसिरहनु भएको छ, तपाईँहरूले हेर्ने कि नहेर्ने? न्याय भनेको त के हो त? अन्यायमा परेका मान्छेहरूलाई न्याय दिने हो नि त। अनि तपाईँहरू चाहिँ दस्तावेज मात्रै हेरिदिएर एउटा बच्चाकोमा चाहिँ सानो बच्चा 14 वर्षको बच्चा 15 वर्षको बच्चा हुनुहुन्छ, उहाँ बलात्कारको केसमा हुनुहुन्छ। 14 वर्षको बच्चा हुनुहुन्छ, उहाँ मान्छे मारेको केसमा हुनुहुन्छ है, कर्तव्य ज्यानतर्फ हुनुहुन्छ। 2-3 जना बच्चाहरू हुनुहुन्छ, उहाँ पार्किङमा गएको बिचरा पिकनिक खाएको नगएको रहेछ, कसले गोली हानेछ, कसको मृत्यु भयो, उहाँहरू फस्नु भएको छ है। मतलब साँच्चीकै भन्नुहुन्छ भने दयनीय छ। यो कुरालाई अब समितिबाट पनि कसरी लैजाने, यो ठुलो मेटर हो, यसलाई बहसको विषयमा पनि बनाउने र सकेसम्म मलाई लाग्छ होस्टेलको रूपमा छिटो छिटो त्यो बच्चाहरूलाई फ्यामिलीमा सेटल पनि गर्ने। अब जो कसैले त एकदमै जघन्य अपराध गरेछ भने त्यसलाई त्यही तरिकाले ट्रिटमेन्ट गर्नु पर्यो, नत्र अरू बच्चाहरू त एकदमै फसाइएको बच्चाहरू छ। एउटा भाइ छ है, मलाई याद आयो, एउटा भाइ हुनुहुन्छ त्यहाँ, उहाँलाई जग्गामा राख्या छ, उहाँको बच्चा जन्मिया छ सानो होइन। अनि श्रीमती आउनुहुन्छ, भेट्नुहुन्छ, परिवार आउँछ, बच्चा घर छ, अनि त्यो बहिनीले घर सम्हालेर बस्नु भएको छ। अब ल हेर्नुहोस् त, जसको बलात्कारको केसमा त्यो बच्चा त्यहाँभित्र हुनुहुन्छ, अब
उसैको बच्चा जन्मेको छ, उसले श्रीमतीको रेस्पोन्सिबिलिटी, बच्चाको रेस्पोन्सिबिलिटी, परिवारको रेस्पोन्सिबिलिटी, समाजको रेस्पोन्सिबिलिटी कसरी गर्न सक्छ? त्यसले गर्दा मलाई लाग्छ हामी अलिकता सिन्सियर भएर यो विषयमा जान जरुरी छ र प्रकाश सरले र मोहन सरले भनेको जस्तोमा अलिकता हामी एक्सर्साइज फेरि गर्छौँ। थ्याङ्क यू सो मच।